उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। वैदेशिक शिक्षाको लागि 5 महिनामै झण्डै 29 अर्ब रुपियाँ खर्च। नेपालीहरू विदेश घुम्दा 13.5 अर्ब रुपियाँ बाहिरियो। विदेशीले नेपालमा 23 अर्ब 63 करोड़ रुपियाँ खर्च गरे। जीविकोपार्जनमा सहज होस् भनेर सरकारले बाँडेको भत्ताले राउटे समुदायमा झनै समस्या। जाँड रक्सीका कारण ज्यान गुमाउने बढे, जन्मदरमा कमी र बाल मृत्यु दर वृद्धि। थारू समुदायमा माघी पर्वको रौनक, संस्कृति जगेर्नामा माघीको ठूलो भूमिका। माघी पर्व मात्रै नभएर एउटा थारू समुदायको कला संस्कृति संरक्षण गर्ने थलोको रूपमा पनि विकास भइरहेको देखिन्छ। ओजन तह केही दशकभित्र पुरानै अवस्थामा फर्कन सक्ने राष्ट्रसङ्घीय प्रतिवेदनको निष्कर्ष। मानव जातिले चालेका कदमले सकारात्मक काम गरिरहेको दावी। र राष्ट्रिय भलिबल च्याम्पियनशिपमा महिलातर्फ पुलिस र न्यू डायमण्ड तथा पुरुषतर्फ आर्मी र हेल्प नेपाल फाइनलमा। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेटमा आज एपीएफ र लुम्बिनी प्रदेश विजयी। कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2079 का लागि स्नातक तहमा कृषितर्फ बीएससी एजी र बीबीएससी एन्ड एएच भेटेनरी डाक्टर साथै इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा पुनः प्रवेश परीक्षा हुन गइरहेकाले इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गतेसम्म, प्रवेश परीक्षा माघ 14 गते। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056 596 617 421 261, मोबाइल 98 550 60 768 98 550 60 769। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। नेपाल दर्पणमा अब खबरको सिलसिला। गण्डकी प्रदेश सभाको सभामुखमा नेकपा माओवादी केन्द्रका कृष्ण धिताल निर्वाचित हुनुभएको छ। प्रदेशसभा बैठकमा आज भएको मतदानमा प्रतिद्वन्दी नेपाली कांग्रेसकी सरस्वती अर्याल तिवारीलाई 6 मतले पछाडि पार्दै धिताल सभामुखमा निर्वाचित हुनुभएको हो। प्रदेशसभा बैठकमा उपस्थित 58 जना सांसद मध्ये 32 जनाले धिताललाई र 26 जनाले तिवारीलाई मतदान गरेका छन्। 60 सदस्यीय प्रदेशसभामा एमालेका 22, माओवादी केन्द्रका 8, राप्रपाका 2 र स्वतन्त्र सांसद 1 तथा प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको नेपाली कांग्रेसका 27 जना सांसद रहेका छन्। यस्तै सुदूरपश्चिम प्रदेशमा सभामुखको चयन प्रक्रिया अहिले चलिरहेको छ। सुदूरपश्चिममा माओवादीबाट भीम भण्डारी र कांग्रेसबाट मान बहादुर रावलले उम्मेदवारी दिनुभएको छ। हिजो दुवैजनाले बहुमत ल्याउन नसकेपछि सभामुख चयन हुन सकेको थिएन। 53 जना प्रदेशसभा सदस्य रहेको सुदूरपश्चिममा बहुमत ल्याउन 27 मत आवश्यक पर्छ। यस्तै मध्य प्रदेशको सभामुखको लागि 2 जनाले उम्मेदवारी दर्ता गराएका छन्। नेकपा एमालेका सांसद रामचन्द्र मण्डल र नेपाली कांग्रेसका सांसद जंगीलाल रायले उम्मेदवारी दर्ता गराउनु भएको प्रदेशसभा सचिवालयले जनाएको छ। मध्य प्रदेशमा सभामुखको लागि माघको 2 गते मतदान हुनेछ। यस्तै कर्णालीको सभामुखको लागि 2 जनाको उम्मेदवारी परेको छ। नेकपा एमालेबाट सांसद नन्दा गुरुङ र नेपाली कांग्रेसका खड्ग पोखरेलले उम्मेदवारी दर्ता गराउनु भएको प्रदेशसभा सचिवालयले जनाएको छ। सत्तारूढ दलहरूबीच भएको भागभण्डामा कर्णाली प्रदेशको मुख्यमन्त्री र उपसभामुख नेकपा माओवादी केन्द्र र सभामुख नेकपा एमालेको भागमा परेको छ। कर्णालीमा सत्तारूढ गठबन्धनसँग 25 जना, कांग्रेससँग 15 जना र 1 जना स्वतन्त्र सांसद रहेका छन्। कर्णालीमा सभामुखको लागि भोलि बिहान 11 बजे चुनाव हुनेछ।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले निर्मला कुर्मीका लागि न्याय माग्दै माइती घरमा धरना बसिरहेका महिला अधिकारी कर्मीहरूलाई भेटेर धरना रोक्न आग्रह गर्नुभएको छ। आज माइती घर पुगेर रुबी खान लगायत महिला अधिकार कर्मीहरूलाई भेट्नुभएका गृहमन्त्री लामिछानेले दोषीमाथि कार्यवाही गर्ने प्रतिबद्धता व्यक्त गर्दै धरना रोकेर घर फर्कन आग्रह गर्नुभएको हो। बेपत्ता पारिएकी बाँकेकी निर्मला कुर्मीलाई सार्वजनिक गर्नुपर्ने मागसहित नेपालगञ्जबाट काठमाडौँ आएका महिला अधिकार कर्मीहरूले माइती घरमा चरणबद्ध आन्दोलन गरिरहेका छन्। उनीहरूले बाँकेकै नकुन्नी धोबीको मृत्यु प्रकरणको छानबिन र दोषीमाथि कार्यवाहीको माग पनि गरेका छन्। गृहमन्त्री लामिछानेले उनीहरूलाई धरना छाडेर घटनाको अनुसन्धानमा सहयोग गर्न आग्रह गर्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीको विशेष टोलीले छानबिन गरिरहेको जानकारी गराउनुभयो। उहाँले गएको सोमबार सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न उच्च सुरक्षा अधिकारीहरूलाई निर्देशन दिनुभएको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना हुनुभएको छ। माघी पर्वको लागि गृह जिल्ला रोल्पा पुग्नुभएका नेता पुनको स्वास्थ्यमा समस्या देखिएपछि हेलिकप्टर मार्फत उद्धार गरेर उपचारको लागि ललितपुरको सुमेरु अस्पतालमा भर्ना गरिएको पुनको पारिवारिक स्रोतले जनाएको छ। स्वास्थ्यमा समस्या देखिएपछि उहाँले केही समय पहिले चीनको एक अस्पतालमा स्वास्थ्य उपचार गराउनु भएको थियो। वर्षमान पुन जन्डिस रोगबाट पीड़ित हुनुहुन्छ। नेकपा एकीकृत समाजवादी पार्टीले नेता घनश्याम भुषाललाई सचिवालय सदस्यमा मनोनित गरेको छ। आज बसेको एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठकले भुषाललाई सचिवालय सदस्यमा मनोनित गरेको महासचिव बेदुराम भुषालले जानकारी दिनुभयो। उहाँले भुषाललाई अरू जिम्मेवारी दिने बारे पार्टीले छलफल गरेर निर्णय गर्ने पनि बताउनुभयो। नेता भुषाल हिजो एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको हो। चालू आर्थिक वर्षको पहिलो 5 महिनामा विदेश पढ्न जाने नेपालीले झण्डै 29 अर्ब रुपियाँ खर्च गरेका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको साउनदेखि मंसिरसम्मको तथ्याङ्क अनुसार नेपालीले विदेशमा पढ्नकै लागि भनेर 28 अर्ब 81 करोड़ रुपियाँ खर्च गरेका छन्। यो अघिल्लो वर्षको 5 महिनाको तुलनामा दोब्बर भन्दा धेरै हो। अघिल्लो वर्षको 5 महिनामा वैदेशिक शिक्षाको लागि 13 अर्ब 53 करोड़ रुपियाँ मात्रै बाहिरिएको थियो। यस्तै 5 महिनामा विदेश घुम्न जाने नेपालीले 13 अर्ब 27 करोड़ रुपियाँ खर्च गरेका छन्। समग्रमा भ्रमण र शिक्षातर्फ गरेर 5 महिनामा 42 अर्ब 8 करोड़ रुपियाँ नेपालबाट बाहिरिएको छ। यस्तै भ्रमण आय अर्थात विदेशीले नेपालमा गर्ने खर्च पनि 133% बढेको छ। 5 महिनामा विदेशीले नेपाल भ्रमण गर्दा 23 अर्ब 63 करोड़ रुपियाँ खर्च गरेका छन्। अघिल्लो वर्ष जम्मा 10 अर्ब 14 करोड़ रुपियाँ खर्च गरेका थिए। समग्रमा 5 महिनामा नेपालको खुद सेवा आय 26 अर्ब 68 करोड़ रुपियाँले अहिले घाटामा रहेको छ। अनियमितता गर्ने सहकारीको संख्या बढ़िरहेको गुनासो आएपछि काठमाडौँ महानगरपालिकाले सहकारीको नियमित रूपमा अनुगमन गर्ने भएको छ। महानगरपालिकाको सहकारी विभागले 32वटै ओडामा रहेका सहकारीहरूको अनुगमन गर्ने भएको हो। नागरिकसँग लिएको पैसा समयमा नै फिर्ता नगरेका उजुरी परेका सहकारीहरूलाई ध्यानमा राखेर महानगरपालिकाले अनुगमन तीव्र बनाएको हो। नागरिकलाई ठगी गर्ने सहकारीको संख्या धेरै रहेको उजुरी आएकाले अनुगमन गर्न लागि महानगरको सहकारी विभाग प्रमुख देवेन्द्र पोखरेलले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाका क्षेत्रभित्र सञ्चालनमा रहेका 118वटा सहकारी संस्थामाथि बचतकर्ताले आफ्नो रकम फिर्ता नगरेको भन्दै उजुरी गरेका छन्। गएको आर्थिक वर्षभरिमा जम्मा 60वटा उजुरी परेका भए पनि चालू आर्थिक वर्षको 6 महिनाको अवधिमै 118वटा उजुरी परेका हुन्। जीविकोपार्जनमा सहज होस् भनेर सरकारले बाँडेको भत्ताले राउटे समुदायमा झनै समस्या ल्याएको पाइएको छ। पहिले जंगलमा घुमन्ते जीवन बिताउँदै काठबाट बनेका भाँडाकुँडा नजिकैको गाउँमा बेचेर गुजारा चलाउने राउटे समुदाय समस्यामा परेका हुन्। तर भत्ता पाउन थालेपछि धेरै समय शहर नजिक बस्ने र जाँड रक्सीको लतमा फस्ने क्रम बढ़ेको पाइएको हो। राउटेका महामुखिया महिनबहादुर शाहीले पहिले आफूहरूले चाड पर्वको बेला मात्रै जाँड खाने गरेकोमा अहिले धेरै जसो नियमित रक्सी खाने भइसकेका बताउनुहुन्छ। आफूहरूलाई शहरका मान्छेले रक्सी, चुरोट र ब्रोइलर कुखुराको मासु खान सिकाएको र अहिले त्यसैको लतमा परिरहेको शाहीले बताउनुभयो। अहिले राउटे समुदायका एकजना बराबर सरकारले महिनाको 4000 रुपियाँ भत्ता दिने गरेको छ। राउटे समुदायमा जोडी शिक्षकका रूपमा 2075 सालदेखि खटिनुभएका लालबहादुर खत्री राउटे समुदायमा जाँड रक्सीका कारण ज्यान गुमाउनेको संख्या पनि बढ़िरहेको बताउनुहुन्छ। पहिले हाँसी खुशी जंगलमा रमाउने आफूहरू अहिले बस्ती नजिक आएर जाँड रक्सी खाने, होहल्ला गर्ने र
घरमा झैझगडा गर्नेसम्मको अवस्थामा पुगेको महामुखिया शाहीको भनाइ छ। राउटे समुदायमा जन्मदर पनि घटेको छ। सोसेक नेपालले सञ्चालन गरेको राउटे परियोजनाको तथ्याङ्क अनुसार 2075 सालको साउनदेखि 2078 सालको मङ्सिरसम्म 26 जना शिशु जन्मिएका छन्। त्यस यता समुदायमा शिशु जन्मिएका छैनन्। 5 वर्षको अवधिमा जन्मिएका 26 जना शिशु मध्ये 14 जनाले ज्यान गुमाइसकेका छन्। अभिभावकले जाँड रक्सी खाएर नवजात शिशुको हेरचाह नगर्दा शिशुहरूले जन्मिएको 1 हप्ताभित्रै ज्यान गुमाउने गरेका शिक्षक खत्री बताउनुहुन्छ। चेतना कमी भएका राउटेलाई भत्ता दिनुको साथै जाँड रक्सीमा भुलाउँदा उनीहरूको समुदाय नै संकटमा पर्दै गएको पाइएको छ। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने ग्लोबल आयामी ब्याङ्क, सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले वैदेशिक शिक्षाको लागि 5 महिनामै 29 अर्ब रुपियाँ खर्च, जीविकोपार्जनमा सहज होस् भनेर सरकारले बाँडेको भत्ताले राउटे समुदायमा झनै समस्या लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। कञ्चनपुरको भीमदत्त नगरपालिकामा छाडा गाई गोरुले बालीनाली खाएर किसानलाई हैरान बनाएका छन्। आफूले 5 कट्ठामा लगाएको गहुँ बाली छाडा गाई गोरुले खाइदिएका भीमदत्त नगरपालिका 6 की सरस्वती भट्टले बताउनुभयो। गाई गोरुले गहुँसँगै किसानको तरकारी बालीमा पनि क्षति पुर्याइरहेका छन्। यस्तै छाडा गाई गोरुका कारण सड़क दुर्घटना समेत हुने गरेको स्थानीय बताउँछन्। भीमदत्त नगरपालिकामा छाडा गाई गोरुको समस्या पुरानै समस्या हो। वैशाखमा भएको पालिका चुनावमा भीमदत्तमा सबैभन्दा मुख्य मुद्दा नै छाडा गाई गोरुको व्यवस्थापन बनेको थियो। छाडा गाई गोरु व्यवस्थापन गर्ने प्रतिबद्धता सहित चुनाव जितेका जनप्रतिनिधिहरूले अझै व्यवस्थापन नगरेका स्थानीयको गुनासो छ। हिजो स्थानीयले छाडा गाई गोरु जम्मा गरेर भीमदत्त नगरपालिका परिसरमा पुर्याएका थिए। नगरपालिकाको प्रवेशद्वारभित्र छाडा गाई गोरु हुल्न खोजेपछि रोक्न खोज्दा आक्रोशित स्थानीय र प्रहरी बीच केही बेर झडप समेत भयो। भीमदत्त नगरपालिकाका प्रवक्ता महेन्द्र खड्काले छाडा गाई गोरु व्यवस्थापनका लागि जग्गा छनौटको काम भइरहेको र जग्गा प्राप्त हुनसाथ व्यवस्थापनको काम अघि बढ्ने बताउनुभयो। केही वर्ष अघिसम्म सुन्तला निर्यात गर्ने लमजुङमा अहिले सुन्तला आयात गर्नुपर्ने अवस्था आएको छ। सुन्तला बगान मासिँदै जाँदा जिल्लाका लागि आवश्यक पर्ने सुन्तला समेत उत्पादन हुन छाडेको स्थानीयले बताएका छन्। केही वर्ष अघिसम्म सिजनमा सुन्तला पाकेर पहेँलै देखिने चिप्लेटी, रतनपुर, पौडेल गाउँ, सानो धिमिरे, ठूलो धिमिरे लगायतका गाउँमा अहिले सुन्तलाका एकाध बोट मात्रै देखिन्छन्। सुन्तलामा रोग फैलनुको साथै बगैँचा व्यवस्थापन हुन नसक्दा सुन्तला बगान मासिएको कृषि ज्ञान केन्द्र लमजुङका प्रमुख सुदीप खतिवड़ाले जानकारी दिनुभयो। यसैबीच झापामा गोठमा बाँधी राखेको राँगा चोरी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। झापा गाउँपालिका 4 का
अमालो मियाको गोठमा बाँधिराखेका 2 राँगा चोरेर फरार रहेका भारतीय नागरिक 22 वर्षका मोहम्मद नाजिरलाई नेपाल भारत 10 गजा सीमा क्षेत्रबाट प्रहरीले पक्राउ गरेको गएको 26 गते राति 11:30 बजे राँगा चोरी भएका थिए। डडेलधुरामा 20 दिन अघिदेखि हराइरहेका एकजना बालकको शव घर नजिकै खाल्डोमा पुरिएको अवस्थामा भेटिएको छ। गएको 12 गतेदेखि हराइरहेका आलीताल गाउँपालिका वडा नम्बर 8 डाँडा खर्कका 8 वर्षका बालक भरत बोहराको शव आज खाल्डोमा भेटिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। घटनाको अनुसन्धानका लागि प्रहरीले मृतक बालककी आमा 34 वर्षकी कलामती र सौतेनी आमा 30 वर्षकी जानकीलाई पक्राउ गरेको छ। गुल्मीको धार्मिक एवं ऐतिहासिक स्थल रिडीमा भोलिदेखि हुने माघे संक्रान्ति मेलाको तयारी पूरा भएको छ। मेलाको सबै तयारी पूरा भएको मेला आयोजक संस्था रुरु फ्रेन्ड्स क्लबका अध्यक्ष शोभित थापाले जानकारी दिनुभयो। गुल्मी, पाल्पा र स्याङ्जा जिल्लाको संगम स्थल रिडी क्षेत्रको कालीगण्डकी नदीमा माघे संक्रान्तिको दिन स्नान गर्न आउने श्रद्धालुहरूको बिहानैदेखि घुइँचो लाग्ने गर्दछ। यसैबीच माघे संक्रान्ति पर्वको पूर्व सन्ध्यामा मगर समुदायका नागरिकले काठमाडौँको टुँडी खेलमा भेला भएर नयाँ वर्ष मनाउन सुरु गरेका छन्। मगर समुदायले माघे संक्रान्तिलाई नयाँ वर्षको रूपमा समेत मनाउने परम्परा रहेको छ। रुकुम पश्चिममा गैर कानूनी रूपमा कटान र चिरान भइरहेको खोटे सल्लाहको काठ जिल्ला वन कार्यालयले बरामद गरेको छ। चौफा सब वन डिभिजन कार्यालयले चौरजहारी नगरपालिका वडा नम्बर 10 बाट अवैध रूपमा कटान तथा चिरान भइरहेको खोटे सल्लाहको काठ बरामद गरेको हो। पछिल्लो 24 घण्टामा 5 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1229 जनाको नमूना परीक्षण गर्दा 5 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 4 जना कोरोना संक्रमित निको भएका छन्। नेपालमा सक्रिय संक्रमितको संख्या 29 जना रहेको छ। मेरो पनि भन्नु छ। विदेशबाट आउँदा एउटा भन्दा धेरै मोबाइल ल्याउन पाइने या नपाइनेमा भइरहेको अलमल तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको निर्देशन कार्यान्वयन हुन नसकेको रेडियो रिपोर्ट आज बिहानको काया कैरनमा सुनेर कमल पोखरेल र रेणु खड्का पोखरेलले लेख्नु भएको छ। निर्देशनको लिखत कहिले आउँछ? मौखिक निर्देशन मात्र दिएर नागरिकलाई झुक्क्याउने काम भयो। निर्देशन भन्दा पनि नीतिगत व्यवस्था हुनु आवश्यक छ। अन्जु गौतम निरौलाको प्रतिक्रिया छ, रेमिट्यान्स भित्रिँदा चाहिँ खुशी हुनु तर विदेशीनीहरूको खुशी चाहिँ नदेख्नु, यो त भएन। सरकार, नियम कानून नागरिक मैत्री हुनु पर्यो। मुगुको छायानाथ रारा नगरपालिकाले अन्तर्जातीय विवाह गर्नेलाई 1 लाख रुपैयाँ दिने बारेको खबर उज्यालो अनलाइनमा पढेर गोविन्द मिश्र लेख्नुहुन्छ, हामी कुरा गर्छौं कि राजनीति जातपात र धर्मको गर्नुहुन्न भनेर, तर व्यवहार र समाजमा त्यसो देखिँदैन। राज्यको स्रोत यसरी खर्चिनुभन्दा चेतना र जागरण नै आवश्यक छ। यसै विषयमा फेसबुकमा दुर्गा बीएस नाम राखेका साथीको विचार छ, सम्मान र पुरस्कारमा फरक छ। पैसा पुरस्कार हो, सम्मान होइन, अनि हरेक पुरस्कार सम्मान पनि हुँदैन। मेरो बुझाइमा एकले अर्कोलाई सम्मान गर्न सक्नुपर्छ। अनि 2078 असारमा बाढीले झोलुङ्गे पुल बगाएपछि मनाङ नासो गाउँपालिका 1 तालगाउँका मानिस आवत जावत गर्न मर्स्याङ्दी नदीमाथि काठको फड्के बनाएको तस्बिर उज्यालो अनलाइनमा हेरेर भानुभक्त दाहाल लेख्नुहुन्छ, नागरिकले कति दुःख र पीड़ा भोग्नु परेको छ। सरकार र सांसदले भोटका बेला मात्रै समस्या देख्छन् तर समाधान कहिल्यै गर्दैनन्। सुन्नुपर्ने सधैँभरिको भाषण मात्रै। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा रंग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास। दक्षिण एसियाकै सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज। दक्ष तथा अनुभवी प्राध्यापकहरूद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टर स्नातक तहमा केही कोटा खाली भएकोले इच्छुक विद्यार्थीले entrance.pufost.edu.np मा लगइन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गते।
नियमित दस्तुर र दोब्बर दस्तुर तिरेर माघ 9 गतेसम्म। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी, हिकास्ट, कीर्तिपुर, काठमाडौँ। फोन 01-590-6189, मोबाइल 98-43-49-92-61, 98-40-051-550, वेबसाइट www.hicast.edu.np। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ, काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। अब विदेशको खबर। ओजन तह केही दशकभित्र पुरानै अवस्थामा फर्कन सक्ने संयुक्त राष्ट्रसङ्घको एउटा प्रतिवेदनले देखाएको छ। ओजन तह जोगाउन मानव जातिले चालेका कदमले काम गरिरहेको कारण केही दशकमा ओजन तह यसअघिको अवस्थामा पुनर्स्थापित हुन सक्ने संयुक्त राष्ट्रसङ्घीय प्रतिवेदनको निष्कर्ष छ। सन् 1987 मा भएको एउटा अन्तर्राष्ट्रिय सम्झौताले ओजन तहलाई नष्ट पारिरहेका हानिकारक रसायनहरूको प्रयोगमा प्रतिबन्ध लगाएको थियो। प्रतिवेदनले त्यो कदम सफल रहेको निष्कर्ष निकालेको छ। विश्वव्यापी रूपमा अनुमोदन हुने पहिलो राष्ट्रसङ्घीय सन्धि बनेको उक्त सम्झौतापछि ओजन तहलाई पातलो बनाउने झण्डै 99% रसायनहरूको प्रयोग अहिले बन्द रहेको छ। ओजन तह पृथ्वीको वायुमण्डलको पातलो भाग हो जसले सूर्यको परावैजनी विकिरणको धेरैजसो मात्रा सोच्छ। त्यो पातलिँदै जाँदा त्यस्तो विकिरण पृथ्वीको सतहसम्म आइपुग्छ जसबाट मानव र अरू सजीव तथा प्राणीहरूलाई घातक असर पर्न सक्ने हुन्छ। परावैजनी किरणले डीएनएलाई क्षति पुर्याउने, छाला डढाउने जस्ता नोक्सानी पुर्याउन सक्छ। सन् 1970 को दशकदेखि ओजन तह पातलो हुन थालेको थियो। राष्ट्रसङ्घको प्रतिवेदन अनुसार ओजन तहको क्षतिमा भएको कमीले विश्वव्यापी तापमान वृद्धिलाई पनि केही हदसम्म न्यूनीकरण गरेको बीबीसीले उल्लेख गरेको छ। अब केही खेल खबर। प्रधानमन्त्री कप राष्ट्रिय टी20 महिला क्रिकेट प्रतियोगितामा आज लुम्बिनी प्रदेश र सशस्त्र प्रहरीको एपीएफ क्लब विजयी भएका छन्। इटहरीमा भएको खेलमा लुम्बिनीले कर्णाली प्रदेशलाई 98 रनले हरायो। लुम्बिनीले दिएको 148 रनको लक्ष्य पछ्याएको कर्णालीले 18 ओभर 1 बलमा अल आउट हुँदै 49 रन मात्रै बनायो। आज भएको पहिलो खेलमा एपीएफले गण्डकी प्रदेशलाई 7 विकेटले हरायो। गण्डकीले दिएको 52 रनको सामान्य लक्ष्य एपीएफले 8 ओभर 4 बलमा 3 विकेट गुमाएर भेटायो। प्रतियोगितामा 7 प्रदेश तथा 1 विभागीय गरी 8 टोलीले खेलिरहेका छन्। 7औं संस्करणको एनफिए राष्ट्रिय क्लब भलिबल च्याम्पियनशिपको महिलातर्फ उपाधिका लागि न्यू डायमण्ड स्पोर्ट्स क्लब र नेपाल पुलिस क्लब खेल्ने भएका छन्। त्रिपुरेश्वरको कभर हलमा आज भएको सेमिफाइनलमा त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा हराएर न्यू डायमण्ड उपाधि नजिक पुगेको। यस्तै सशस्त्र प्रहरीको एपीएफ क्लबलाई हराउँदै नेपाल पुलिस क्लब पनि फाइनलमा पुगेको छ। पुलिसले एपीएफलाई 3-2 को सेटमा हरायो। यस्तै पुरुषतर्फ त्रिभुवन आर्मी क्लब र हेल्प नेपाल क्लब फाइनलमा पुगेका छन्। आज भएको सेमिफाइनलमा आर्मीले एपीएफलाई 3-0 को सेटमा र हेल्प नेपाल पुलिसलाई 3-2 को सेटले हराउँदै उपाधि नजिकै पुगेका हुन्। फाइनल खेल भोलि हुनेछ। प्रतियोगितामा पुरुषतर्फ 15 र महिलातर्फ 8 टोलीको सहभागिता रहेको छ। पुरुष र महिला दुवैतर्फको च्याम्पियन्सले समान 4 लाख रुपियाँ पुरस्कार पाउनेछन्। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडले म्यान्चेस्टर सिटीलाई 2-1 गोलले हराएको छ। म्यान्चेस्टर सिटीको लागि 60औं मिनेटमा गोल भएको थियो तर उसले अग्रता जोगाउन सकेन। 78 मिनेटमा ब्रुनो फर्नान्डेज र 82 मिनेटमा मार्कोस राशफोर्डले गोल गरेर युनाइटेडलाई जिताए। जितसँगै युनाइटेड 38 अङ्कका साथ तेस्रो स्थानमा पुगेको छ। 39 अङ्क भएको म्यान्चेस्टर सिटी दोस्रो स्थानमा रहेको छ। यस्तै इङ्ग्लिस प्रिमियर लिग फुटबलमै अहिले पौने 9 बजे वुल्फ्स र वेस्ट ह्याम, नटिङहम फरेस्ट र लेस्टर सिटी, ब्राइटन र लिभरपुल तथा एभर्टन र साउथह्याम्पटन खेल्दैछन्। लिभरपुल 7औं र ब्राइटन 8औं स्थानमा रहेका छन्। आज राति 11:15 बजे ब्रेन्टफोर्ड र बर्नमाउथले खेल्नेछन्। खबरको सिलसिला यति नै। आज शनिबार रंग दर्पणको पालो। रंग दर्पण लिएर आइपुग्नु भएको छ बर्दिया सहकर्मी भावुक योगी।
आजको रङ्गदर्पण माघी पर्वले थारू समुदायको संस्कृतिमा पुर्याएको योगदानमा केन्द्रित छ। सिरिरीको रखपुर दक्षिण बने जियारे पिहा मोरा नानी देही सेन्दुरा बजार सखिए हो पिहा मोरे नानी देही सेन्दुरा बजार सखिए हो। पश्चिम तराईको दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र सुर्खेतमा बसोबास गर्ने थारू समुदायमा यतिखेर माघी पर्वको रौनक छ। काम विशेषले घर बाहिर रहेकाहरू भोलिको माघी पर्व मनाउन गाउँ फर्किएका छन् भने गाउँठाउँमा नाचगान भइरहेको छ। दुखेका दाल गइनु मै नैहर नैहर मे भवजिरी सानी हो भवजिरी सानी मोर कौने करे दैया करम में लागल आगी हो मन में सोचू करम लागे आगे कहीं रे लगाऊं बदना में हो सखिए हो मांगे कपिली गुरी सखिए हो मांगे कपिली गुरी बर्दिया राष्ट्रिय निकुञ्ज आसपासका होटल र गाउँघरमा सञ्चालनमा रहेका होमस्टेहरूमा पनि थारू समुदायको संस्कृति झल्कने नाचगान भइरहेका हुन्छन्। माघी पर्वका अवसरमा यस्ता किसिमका परम्परागत सांस्कृतिक नाचगानले थारू समुदायको संस्कृति जोगाउन ठूलो मद्दत पुगेको बताउनुहुन्छ ठाकुरबाबा नगरपालिका 3 मिर्चैयाका सुखराम थारू। बर्दिया राष्ट्रिय निकुञ्जको नजिकमा रहेका होटल र होमस्टेमा थारू नाच हुने गर्दछ। यसले गर्दाखेरि थारू समुदायको संस्कृति जोगाउन अत्यन्तै ठूलो योगदान पुर्याएको छ। माघलाई थारू समुदायले नयाँ वर्षको रूपमा विशेष महत्वका साथ नाचगान गरेर मनाउने गर्छन्। माघ महिना आउनु झण्डै 1 महिना अघिदेखि नै गाउँघरमा मादल बजाएर मघौटा र डफ नाचगान गरिन्छ। धार्मिक ग्रन्थमा आधारित कथाहरू गाउँदै पनि माघी पर्व मनाइन्छ। हरे माघे महिनामा मे पिया दन पुन करै धनी लहावट गंगा रे हरे भरलो टिंकै ठाकुर बाबा परजाला जे पर छै माथे मटिलक छ। माघी पर्वमा नाचगान गर्ने, माघे संक्रान्तिको अघिल्लो दिन जिता मार्ने र संक्रान्तिमा नदी वा खोलामा गएर नुहाउने थारू समुदायमा परम्परागत चलन छ। माघी विशेष मघौटा, हुर्दङ्गवा, डफ गीत गाएर नाचगान सकिए लगत्तै फागुन चैत महिनामा फेरि थारू समुदायको सर्जना गीत पनि सुरु हुन्छ। थारू समुदायको सर्जना गीतमा पाटे बाघको आक्रमणबाट एउटा आँखा गुमाउनु भएका संरक्षणकर्मी भदै थारूले संरक्षण सम्बन्धी सर्जना गीत गाउनु भएको छ। डल्लाका बनावामा हाथी गैरनकी बैठना रे खाटक बनावामा बघवा सानो सिरिक बनावामा नचनैमा जोर रे कटरा सुहावन। थारू समुदायका लागि माघ नयाँ वर्ष भएकाले पनि गाउँ समाज सञ्चालनका लागि गाउँमा नयाँ नेतृत्व, बडघर, चौकीदार, गुरुवा चयन गर्ने गरिन्छ। गाउँघरमा मादल बजाएर मघौटा र डफ नाचगान सुरु भएसँगै सामाजिक सञ्जालमा थारू गीतहरूमा थारू समुदायका युवा युवती मात्र होइन अन्यले पनि अभिनय गर्दै भिडियो हाल्न थालेका छन्। राजाको दरबार कस्तो होला साली गएका 2 वर्ष माघमा हुने नाचगान, मेला, महोत्सव कोरोनाका कारण प्रभावित भएको थियो। यस वर्ष भने अरू मेला महोत्सव जस्तै ठाउँ ठाउँमा माघी महोत्सव र मेला पनि भइरहेका छन्।
हरेक वर्ष माघ महिनामा हुने यस्ता महोत्सव र माघी विशेष नाचगानले गर्दा थारू समुदायको संस्कृति जोगाइराख्न ठूलो योगदान पुर्याएको छ भन्नुहुन्छ 12 वर्दिया नगरपालिका 1 का टीकाराम चौधरी। थारू समुदाय एउटा कला संस्कृतिले भरिपूर्ण भएको समुदाय हो। माघी पर्व मात्रै नभएर एउटा थारू समुदायको कला संस्कृति संरक्षण गर्ने ठलोको रूपमा पनि विकास भइरहेको देखिन्छ। थारू समुदायको कला संस्कृतिको जगेर्नासँगै प्रचार प्रसार पनि भइरहेको जसो देखिन्छ। रंगदर्पणसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। वैदेशिक शिक्षाको लागि 5 महिनामै झण्डै 29 अर्ब रुपियाँ खर्च। नेपालीहरू विदेश घुम्न 13.5 अर्ब रुपियाँ बाहिरियो। विदेशीले नेपालमा 23 अर्ब 63 करोड़ रुपियाँ खर्च गरे। जीविकोपार्जनमा सहज होस् भनेर सरकारले बाँडेको भत्ताले राउटे समुदायमा झनै समस्या। जाँड रक्सीका कारण ज्यान गुमाउने बढे। जन्मदरमा कमी र बाल मृत्युदरमा वृद्धि। थारू समुदायमा माघी पर्वको रौनक। संस्कृति जगेर्नामा माघीको ठूलो भूमिका। ओजन तह केही दशकभित्र पुरानै अवस्थामा फर्कन सक्ने राष्ट्रसंघीय प्रतिवेदनको निष्कर्ष। मानव जातिले चालेका कदमले सकारात्मक काम गरिरहेको दावी। र राष्ट्रिय भलिबल च्याम्पियनशिपमा महिलातर्फ पुलिस र न्यू डायमण्ड तथा पुरुषतर्फ आर्मी र हेल्प नेपाल फाइनलमा। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेटमा आज एपीएफ र लुम्बिनी प्रदेश विजयी। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। जाडोको समय छ। पर्याप्त मात्रामा तातो र झोलिलो खानेकुरा खाने गरौं। नमस्कार।